कहिले नसोचेको मान्छेलाई मैले नचाहे हैन अनि त्यो दुःख आफूसँग मात्रै छ भनौं न त्यो स्ट्रङ भएर आउँछु भन्दा पनि त्यहाँ पुग्दा फेरि त्यो सिचुएसनले नै त्यस्तो बनाइदिदो रहेछ के त्यो जानी अब रुन्छु भनेर नि त हैन मलाई 10 जना चिन्थ्यो भने आज अलि बढीले चिन्नु भयो हैन अझ धेरै माया पाइराछु ब्याक गएको कारण पनि मेरै हो हुन्छ नि पछाडीको दारा मलाई एउटा लिफ्ट गर्दा फेरि ककडक्कै गर्यो के पछाडी सृष्टिजीले नै यो शोलाई चाहिँ जितोस् भन्ने चाहिँ चाहन्छु कि म नमस्कार दर्शकबिन यति बेला तपाईहरु हेर्दै हुनुहुन्छ सिनेपाटी टिभीको साथमा छु म सुषमा कार्की र आज हामीसँग कुराकानी क्रममा हुन्छ पक्कै पनि आज भोलि डान्सिङ विथ द स्टार नेपाल नहेर्ने कमी हुनुहुन्छ होला यो शोलाई एकदमै माया गरिदिरहनु भएको छ र एपिसोड 12 को कुरा गर्नु पर्दा तपाईलाई थाहा भइसकेको चाहिँ आउट हुनु भयो भनेर अब चाहिँ हामीले कसलाई देख्न पाउँदिन भनेर आज हामीसँग कुराकानी क्रममा हुनुहुन्छ कोरियोग्राफर युमी बलामी जी हुनुहुन्छ आउनुस् उहाँलाई सिनेपाटी टिभीमा स्वागत गरिहालौं स्वागत छ हजुरलाई सिनेपाटी टिभीमा थ्यांक यू सो मच सन्चै हुनुहुन्छ हजुर अलि फाइन छैन दैट्स ओके के कारणले आउट भएर हो यो हैन त्यस्तो हैन त्यो ड्युरिङ त्यो टाइममा पनि अलि सन्चो चाहिँ थिएन तर त्यो आउट भए पछाडी चाहिँ अब झन् रेस्ट गरेपछि झन् धेरै विराम भयो म चाहिँ खास त्यहाँ चाहिँ एकदम प्रेसर भइराथ्यो थियो प्रेसरमा एनर्जी पनि लस भइराथ्यो हैन अहिले चाहिँ त्यो लस गर्न नपाएर होला सायद अलिकति यो कमन कोल्डहरु अहिले चेन्ज भइरहेछ नि त सिजन त्यो भएर पनि होला ओके सो कतिको मिस भइराछ यो शो चाहिँ अब हामीले टिभीमा देखिरहेका छौं जहिले पनि तपाईलाई देख्नी अब आफूले पनि त घरमा गएर हेर्नु हुन्थ्यो होला अहिले इभन आफूले टिभी खोल्दा फेरि आफूलाई नदेख्दा फेरिको त्यो पल कता त्यो खल्लो त हुन्छ नै हैन बिकज त्यो एनर्जी त्यो स्टेजमा गरेको त्यो परफर्मेन्सहरु सबै कुराहरु फ्ल्याशब्याक हुन्छ झन् अब नहुँदा फेरि हेर्दा पनि पहिलाको दिन याद आउँछ सो डेफिनेटली कता न कता याद आउने त्यो हल्का चिसो चाहिँ हुन्छ अभियसली के कुरा चाहिँ मिस भइराछ अहिले त्यही अब मैले गरेको परफर्मेन्स अब त्यहाँ जाँदाफेरिको कन्फिडेन्स जुन हुन्छ नि स्टेजमा जाँदाखेरिको त छुट्टै कन्फिडेन्स छुट्टै इन्भाइरोमेन्ट अनि त्यहाँको मान्छेहरू अब जजेसहरू मेरो फेलो फ्रेन्ड्सहरू पनि हैन सो सबै कुराहरू एकैचोटि सबै टङ आउँछ दिमागमा हरिजी चाहिँ मिस हुनु भएको छैन हुन्छ उहाँ पनि उहाँसँग सानो गरेको मोमेन्ट्सहरू अब सिकाउँदा फेरिको त्यो टाइम त्यो स्ट्रगल त्यो एभ्री कुराहरू मिस हुन्छ उहाँसँग नि एउटा हुन्छ नि अब उहाँ चाहिँ एउटा स्टार हुनुहुन्छ तपाईँ कोरियोग्राफर हुनुहुन्छ तपाईँले जे सिकाउनु भयो उहाँले त्यही नै गर्नुहुन्छ हैन सो हरिजी भनेको डान्स चाहिँ नगर्ने खालमा गनिनुहुन्छ उहाँ एउटा फुटबलर हुनुहुन्छ हैन कतिको गाह्रो रहेको थियो त्यो दौडानमा हरिजीसँग सहकार्य गर्दा फेरि चाहिँ एक्ज्याक्टली अब त्यो त अभियसली हुने कुरा जस्तो लाग्छ त्यो कहिले नसोचेको मान्छेलाई मैले नचाहे हैन अनि त्यो दुःख आफूसँग मात्रै छ भनौं न त्यो पीडा त्यो उहाँलाई अब इज लाइक फ्रम हुन्छ नि एकदमै जिरो के जिरो भन्दा पनि जिरो एउटा बच्चाले बरु बेबीलाई सिकाउन सजिलो हुन्छ ल तर उहाँलाई सिकाउन त्यति गाह्रो छ अब बडी स्टिफ उहाँ त खुट्टा चाहिँ बढी राम्रोसँग उचाल्नु हुन्थ्यो होला नि किनभने गोल हान्दा फेरि त खुट्टा धेरैजनाले त्यस्तो सोच्नु हुँदो रहेछ हैन तर झन् मेन चाहिँ खुट्टामै प्रब्लम छ के उहाँको त्यो एकदमै स्टिफ छ के उहाँको बडी नै त्यो खुट्टा जाम हुने एक त उहाँ टोटली इन्जर्ड भइसक्नु भएको छ बडी वाइज हुन्छ नि उसको उहाँको अब फुटबल प्लेयर भएर पनि त लिगामेन्टहरू अलरेडी नै त्यो प्रब्लम भइरहेको खुट्टा इन्जर्ड ब्याक त्यो तपाईको त्यो के भन्छ करङहरू पुरा भाँचिसकेको रहेछ उहाँको सो धेरै कुरामा ध्यान दिएर मैले कोरियोग्राफी गर्नु पर्थ्यो र पनि हि क्यारिड आउट त्यो चाहिँ राम्रो कुरा हो उहाँको साइडबाट कहिले सोच्नु भएको थियो लाइक अब हुन्छ नि कहिले त सिकाउन गाह्रो कुरा होइन भनेर हामी सोच्ने गर्छौँ जब हामी त्यो ठाउँमा पुग्छौँ नि द्याट टाइम थाहा हुन्छ कि ओ माई गड गाह्रो रहेछ है सिकाउन भने त्यो फिल भयो कि भएन हुन्छ अब जस्तै मेरो डान्स स्टुडियो पनि छ होइन आफ्नै मैले कतिजनालाई सिकाइसकेँ लाइफमा तर उहाँलाई जति सिकाउन गाह्रो चाहिँ कसैलाई पनि भएन एकदमै अनेस्टली तर यो मेबी उहाँको एजहरूसँग चाहिँ मैले काम नगरेको भएर पनि होला सो उहाँलाई सिकाउँदा फेरि चाहिँ त्यो साँच्चीकै सिकाउनु चाहिँ त्यो लेभलको गाह्रो रहेछ भन्ने कुरा चाहिँ आई रियलाइज लाइक अहिले फिल भएको छैन लाइक म चाँडै चाहिँ निस्केँ किनभने धेरै कुरा तपाईँ गर्न बाँकी थियो देखाउनु बाँकी थियो तपाईँ भर्खर हेर्नु हामीले भर्खर मात्र तपाईँको देखिरहेका थियौँ होइन सो त्यसले कुरा चाहिँ दुःख लाग्छ लाग्ने ती कुराले चाहिँ लाइक आफूमा भएको अझै मैले देखाउन चाहिँ अझै पाइनँ भन्ने कुराले चाहिँ लाग्छ त्यो त म होइन अब जो निस्किनु भयो भने नि अझै जान पाए हुन्थ्यो भन्ने त्यो एभ्रीजनालाई हुन्छ जस्तो लाग्छ इन्क्लुडिङ मी मलाई पनि भयो सो कति कुराहरू अझै सिक्न पाउँथ्यो कि भन्ने लो कता अझै धेरै देखाउन पाउँथ्यो कि ममा भएको कति कुराहरू अझै बाहिर एक्सप्लोर हुन्थ्यो कि भन्ने चाहिँ हुन्छ हजुर
त्यो कुराले चाहिँ अलिक दुःख लाग्छ हजुर अब यो 12 वाला यो एपिसोड जुनमा तपाईँहरू आउट हुनुभएको थियो त्यो एपिसोड हेऱ्यो भने स्टिल अहिले तपाईँ एकदम भावुक हुनुभएको थियो त्यो सिचुएसन लाइक त्यो सिचुएसनमा म भावुक हुन्छु भनेर पनि हुँदैन किनभने त्यो सिचुएसन त्यो हामीलाई आफै त्यो गराउँछ आफै होइन पछि घरमा गएर त्यो हेर्दाखेरि कस्तो फिल गर्नुभएको थियो हुन्छ नि आफ्नै त्यो कस्तो इम्बेरेस फिल चाहिँ हुन्छ किनभने आफू हुन्छ नि ला म त्यस्तो किन रियाक्ट भएछु भनेर पनि सोध्छौँ क्या टिभीमा हेर्दाखेरि चाहिँ तर जस्तो त्यहाँ हुन्छ नि त्यो टिभीमा हेर्दाखेरि एकदमै डिफ्रेन्ट भइ नै सकेको हुन्छ किन सिचुएसन इज अब त्यहाँ बस्दाखेरिको सिचुएसन र यहाँ मैले टिभीमा हेरेको सिचुएसन इज टोटली डिफ्रेन्ट तैपनि आफूलाई इम्बेरेस हुँदै यस्तो हेर्ने नहेर्ने गर्दै हेरेँ मैले हुन्छ नि तर त्यो मोमेन्ट यस्तो हुँदो रहेछ हुन्छ नि हामीले अब जतिसुकै अब भयो भने माइन्ड त प्रिपेयर गरेर हुन्छ नि त जे भए पनि रिजल्ट जे भए पनि म चाहिँ स्ट्रङली निस्किन्छु स्ट्रङ भएर आउँछु भन्दा पनि त्यहाँ पुग्दाखेरि त्यो सिचुएसनले नै त्यस्तो बनाइदिँदो रहेछ कि त्यो जानी अब रुन्छु भनेर नि त होइन सो त्यही पनि ट्राई चाहिँ गरेँ मैले होल्ड गर्न त्यो ओके सो हुन्छ नि तपाईँको कोरियोग्राफीको जर्नीको कुरा गरौँला कति भयो हजुरले खास गरी कति थाहा छैन नि त तपाईँको कुरा डिटेली बाहिर आएको छैन मैले यसरी प्रोफेसनली लागेको चाहिँ 5-6 इयर्स भयो अनि मजाले कोरियोग्राफी नै गर्न थालेको चाहिँ 3 इयर्स अराउन्ड भयो 3 इयर्स भनेपछि टोटल तपाईँले यो इन्डस्ट्रीमा धेरै दुःख गर्नुभएको थियो स्ट्रगल गर्नुभएको धेरै नै भनौँ अब ठिकै होला सायद किनभने कति धेरै गर्ने पनि हुनुहुन्छ होइन सो सिक्दैछु अब एभ्री डे म लर्न गर्दैछु लर्निङ प्रोसेसमै छु सो लेट्स सी ओके हुन्छ नि यो हाम्रो फ्यामिलीमा अलाउड हुँदैन छोरी मान्छे एकदम डान्स गर्ने के काम गऱ्यो तिमीले भन्दाखेरि म कोरियोग्राफ गर्छु डान्स सिकाउँछु भन्दाखेरि काम चाहिँ के हो लाइक के हो भन्ने क्वेसन पनि आउने गर्छ होइन ती कुराहरू झेल्नु भयो कि भएन लाइफमा एक्ज्याक्टली किनभने त्यो त अब अहिले पो यो डान्सलाई लिएर यो डान्स सेक्टर यस्तो मजाले इम्प्रुभ भइरहेछ डे बाई डे इट्स ग्रोइङ होइन सो जस्तै यो रियालिटी सोहरूले पनि धेरै भाइटल रोल प्ले गर्छ जस्तो लाग्छ कि बिकज यस्तै हेरेपछि नै हो मेरो छोराछोरी पनि टिभीमा हेरोस् जाओस् आफूले नै हेर्न पाओस् भन्ने बल्ल फिल आउँदैछ नि त सो अब त्यो बेलामा त मैले स्टार्ट गर्दाखेरि एसएलसी पछि हो अब म डान्स गर्छु भनेर लाग्दाखेरि त एकदमै सानो एजमा उहाँहरूले त बिलिभै नगर्ने नि इन्सपायर कोबाट हुनुभयो त्यो टाइममा अब एसएलसी दिँदा म त खास यस्तो बच्चादेखि नाचेरै ठुलो भएको हो होइन मलाई डान्स भनेपछि त्यो पहिल्यैदेखि नै आफूमा छुट्टै खालको एनर्जी र कन्फिडेन्स छ जस्तो हुन्थ्यो अनि ग्रो भएपछि अब एसएलसी पछि नै त एउटा टाइम हो त्यो बेलामा त हाम्रो एसएलसीसम्म चाहिँ पढ्नै पर्छ भन्ने खालको मेन्टालिटी छ नि त त्यो पछि त अब बल्ल कलेज लाइफ नयाँ के अनि हामीले नयाँ स्किलहरू डेभलप गर्नुपर्छ भन्ने सर्टेन त्यो टाइम पिरियड थियो त्यसमा चाहिँ डान्स नै गर्छु भन्ने भएको थियो नि त अनि त्यहाँ जाँदाखेरि चाहिँ अब पेरेन्ट्सबाट नेग्लेक्ट हुँदैन तिमीले यसलाई धेरै टाइम नदेऊ अरूलाई धेरै टाइम देऊ भन्दाखेरि चाहिँ त्यही प्रोसेसमै मैले त्यहाँ स्टेजमा पनि भनेको थिएँ रेनेसा म्यामको कुरा गरेको थिएँ अब उहाँलाई मैले त्यहाँ देखेँ त्यो बेलामै कोरियोग्राफर भइसक्नु भएको थियो कि उहाँ सो त्यतिखेर त मलाई कोरियोग्राफर भनेको के पनि थाहा थिएन होला कि त्यो एजमा उहाँ अलरेडी हुनुहुन्थ्यो अनि उहाँले सिकाएको देखेर एउटा बिङ अ सिङ्गल लेडी हुन्छ नि फिमेल भएर पनि सी वाज डुइङ लट्स अफ थिङ्स टुगेदर सो त्यो कुरालाई पनि लिएर म अझै मोटिभेट चाहिँ भयो त्यो कुरालाई चाहिँ प्लस पोइन्ट भयो कि मलाई के फिल भयो भने यस आई क्यान डु इट किनभने एउटा मैले अगाडि नै इक्जाम्पल देखिसकेँ वाइ नट भन्ने चाहिँ मलाई अब हुन्छ नि नो वान क्यान स्टप मी किनभने मैले देखेँ भनेर म कन्फिडेन्ट चाहिँ भएँ एन्सर गर्न सकेँ कि अरूहरूलाई पनि भनेपछि रेनेसा म्यामबाट पनि कता इन्सपायर हुनुभएको होइन लाइक अब यो सो नआएको भयो तपाईँले यो फिल्डमा धेरै अब 6-7 वर्ष नै गर्नुभएको रहेछ दुःख यो सो नआए त आइन तपाईँलाई हुन्छ नि अडियन्सले चिन्न पनि गाह्रो थियो को हो र युमी बलामी भन्ने पनि थियो होइन सो यो यसले पनि अब चाहिँ लाइफमा टर्निङ पोइन्ट लिन्छ जस्तो लागेको छ कि छैन यो सोले अभियसली लागेको छ मलाई 10जना चिन्थ्यो भने आज अलिक बढीले चिन्नु भयो होइन अझै धेरै माया पाइरहेको छु कसो लो पनि लाग्छ अझै धेरै पम हुन्छ जति पाए पनि मान्छेलाई पुग्दैन नि त सो अझै पम भइरहेको छ त्यही भएर अभियसली मैले यो पाएको नामबाट यसलाई म राम्ररी युटिलाइज गर्नेछु फर्दर डेजमा पनि अनि अझै धेरै सबैलाई प्राउड गर्न कोसिस गर्दै सो त्यो फेरि ब्याक हो रिहर्सल गर्दाखेरिको मोमेन्टहरू अलिकति भनिदिनु कस्तो हुन्थ्यो अब त्यहाँ त अब तपाईँहरूको त्यो लिफ्टिङदेखि लिएर धेरै मोमेन्ट हुन्छ जुन अब हामीलाई डिलिटली हामी डान्स नगर्नु भने हामीलाई त्यो मोमेन्टहरू त्यो कुनै पनि आइडिया आउँदैन यो सोभरिमा बिचरा हुन्छ नि अब अरू कम्पिटिटरहरू दे आर भेरी स्ट्रङ अनि म उहाँलाई पनि जबरजस्ती पेल्ने कि त्यो हुँदाखेरि ब्याक गएको कारण पनि मेरै हो हुन्छ नि पछाडिको दार अब मलाई एउटा लिफ्ट गर्दाखेरि ककडक्कै गऱ्यो कि पछाडि त्यो मेरै कारणले भएको उहाँले कति हुन्छ नि अब उहाँको कस्तो छ
भने हात चलाउँदा फेरि खुट्टा चल्दैन होइन खुट्टा चलाउँदै भने हात चल्दैन त्यो मोमेन्ट जहिले यति फनी लाग्थ्यो कि मलाई सम्झिँदा पनि किनभने मलाई सिकाउनै नआयो कि क्या हो जस्तो लाग्यो अहिले सम्झिँदा पनि मलाई एकदम हाँस उठ्छ कि किनभने हुन्छ नि अति वियर्ड लाग्दो रहेछ कि अब सिकेँ क्या मैले सिकाउन पनि मसँग पेसेन्स लेभलको यति धेरै अब थिएन नि त अब चाहिँ बल्ल पेसेन्स लेभलहरू राख्नुपर्छ भन्ने कुरा बुझ्दैछु एउटा एकदमै बिगिनरलाई कसरी नचाउनुपर्छ भन्दाफेरिको त्यो एक्सपिरियन्स हुन्छ नि त्यो वाइज चाहिँ मैले धेरै लर्न गरिसकेँ क्या यो फिजमा सो अभियसली अब उहाँलाई कस्तो हुन्छ भने लिप्सिङ गराउँदा फेरि छुट्टै त्यो चेयरमा अगाडि राखेर ऐनाको अगाडि राखेर यसरी गरायो मैले लिप्सिङ गराउँदा पनि लजाउनु हुने कि क्यामेरा साई अनि मुनि हेरिदिने त्यस्तो थियो कति प्रब्लम थियो बल्ल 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 फेस गरे जे भयो नि 12 एपिसोडसम्म आउनु भयो होइन यसको मतलब सबभन्दा गाह्रो तपाईँहरूलाई नै थियो कि क्या हो त्यहाँ कन्टेस्टेन्टमा हेर्ने हो भने अब हुन्छ नि होला सायद मलाई जस्तो लाग्छ हाम्रो सृष्टिजी हुनुहुन्छ नि केशव दाइ हाम्रो सृष्टिजी पछिको चाहिँ गाह्रो हामीलाई जस्तो लाग्छ कि मलाई पर्सनली किनभने उहाँले चाहिँ आँखा नदेख्दाखेरि पनि केशवजीको खुट्टा छामी उहाँले सिक्नु भनेको त त्यो नेक्स्ट लेभलको गाह्रो हो होइन त्यसपछि चाहिँ हाम्रो नै हो तर मलाई चाहिँ के लाग्छ भने सृष्टिजीले स्टिल उहाँको विकनेस छ नि त्यसमा कति काम गरिरहनु भएको छ कि डे नाइट नभनिकन भने हाम्रो हरि सर चाहिँ अलिकति बिजी हुनुभएको कारणले चाहिँ उहाँले त्यति चाहिने टाइम चाहिँ दिनुभएको थिएन नत्र ही कुड डु इभन मोर जस्तो लाग्छ मलाई चाहिँ यति धेरै मिहिनेत गर्दा पनि के कुरामा चाहिँ कमजोर चुक्यो र हामीलाई चाहिँ भोट धेरै आएन र हामी आउट भयौँ जस्तो लाग्छ कोरियोग्राफरको हिसाबले यस्तो हो उहाँ त जेनेरेसन वाइज पनि उहाँलाई चिनेको छैन यो जेनेरेसनले हामी कतिले त भर्खर चिन्यौँ मतलब डान्सिङ विथ स्टार्समा आएपछि मात्रै उहाँ हरि खड्काले यस्तो गर्नुभएको रहेछ भने थाहा पायो भने त्यो कारण पनि एउटा हुनसक्छ अनि अर्को चाहिँ आइएमइपेको त्यो फर्मेट इट्स भेरी कम्प्लिकेटेड लाग्यो मलाई चाहिँ एकदमै प्रोसेस एकदमै गाह्रो के कति लामो प्रोसेस अनि हुन्छ नि अब कति ठाउँबाट गर्न खोज्नु भएको थियो त्यो प्रोसेसको कारणले नै कति त भोट गर्नै पाउनु भएन उहाँले सो यो एउटा पनि कज जस्तो लाग्छ मलाई चाहिँ अब हुन्छ नि अब तपाईँको नजरले हेर्दाखेरि चाहिँ कसलाई चाहिँ विनर देख्नुहुन्छ को चाहिँ अलिकति लामो समयसम्म जान्छ जस्तो लाग्छ मलाई लाग्छ भन्दा पनि यस्तो हाम्रो त्यहाँ सबै कन्टेस्टेन्ट स्टार्स जति पनि सेलिब्रिटिज कोरियोग्राफर्स आर गिभिङ देयर लाइफ हुन्छ नि टु अचिभ इट तर पर्सनली आई डु फिल कि सृष्टिजीले नै यो सोलाई चाहिँ जितोस् भन्ने चाहिँ चाहन्छु कि म इट्स बिकज उहाँले यदि जित्नुभयो भने चाहिँ यो हिस्ट्रीमै नाम मेन्सन हुन्छ कि लाइक एउटा नदेख्ने मान्छेले यति गरेर हुन्छ नि यो सोलाई जित्यो भनेपछि अब हामी जो नर्मल छ नि हामीले धेरै कुरा गर्न सक्छ लाइफमा भनेर त्यो के भन्छ आफैमा मोटिभेट चाहिँ हुन्छ जस्तो लाग्छ सबैजना के सो त्यो कहिले पनि बिर्सिन्न कि उहाँलाई त्यो यो फर्स्ट डान्सिङ विथ स्टार्सको फर्स्ट विनर उहाँ हुनुहुन्थ्यो भन्दा हामीले कहिले बिर्सिन्न अनि हामी जहिले उहाँलाई हेरेर मोटिभेट हुन्छ जस्तो लाग्छ भनेपछि कहीँ कति मनमा चाहिँ उहाँले जित्दोस् भन्ने तपाईँलाई आइरहेको छ म यहाँ आउट भएर मात्र होइन मलाई पहिला त्यहाँ हुँदा पनि फिल हुन्थ्यो त्यो आफूले पनि गर्नुभएको छैन भोट म आफूलाई पनि गरेको छैन मैले कसैलाई पनि गरेको छैन एकदमै अनेस्ट आन्सर होइन बिकज आफूलाई के भोट गर्ने जस्तो लाग्छ कि मलाई त्यो उताबाट बाहिरबाट पाएको माया पो माया आफूले गरी त के माया जस्तो लाग्छ सो अब हामीले त अब तपाईँलाई टिभीमा देख्न सक्दैनौँ अब एउटा अडियन्ससम्म तपाईँको एउटा पुगिसकेको छ छुट्टै एउटा बनाइसक्नु भएको छ एउटा छुट्टै फ्यान होइन फ्यान फल एउटा बनिसकेको छ हजुरको अब चाहिँ दर्शकहरूमा कसरी आउनुहुन्छ के लिएर आउनुहुन्छ सो यसो छ अब म चाहिँ मेरो लाइफमा जति पनि कामहरू गर्छु एकदमै अनएक्सपेक्टेड वाइज नै हुन्छ क्या कहिले पनि म यस्तो सोचेर अब म यहाँ जान्छु यो गर्छु चाहिँ मेरो भएको छैन मेरो बुकमा जति पनि च्याप्टर्सहरू एड भएको छ आफै आएर एड भएको छ सो मेहनत गर्न चाहिँ म कहिले स्टप गर्दिनँ म प्रेजेन्टलाई चाहिँ आई वुड मेक इट मोर बेटर अनि एकदमै क्रिस्पी जति हुन्छ त्यति क्लिन सबै कामहरू क्लिन अनि आफ्नो 100% दिएर नै गर्छु होइन सो त्यही भएर पनि मेरो लाइफमा आफै कुराहरू एड अन हुँदैछ कि किनभने आई डोन्ट रन अवे टु गेट समथिङ होइन त्यो कुरा चाहिँ म बाटोमा आओस् भन्ने म चाहन्छु सो डान्सिङ विथ द स्टार्स पनि इट्स काइन्ड अफ त्यही भएको हो अनि सो अब अभियसली अगाडिको दिनमा जति पनि अब जे पनि कामहरू गर्छु त्यो उहाँहरूले देख्नु नै हुन्छ मैले भनिरहनु पर्दैन तपाईँहरू सबैले देख्नुहुन्छ होइन सो त्यही हो मेरो पर्सनली अहिले मेरो पर्सनल काम भनेको चाहिँ आई हेभ माई ओन स्टुडियो अनि मेरो ओन च्यानल पनि छ सो त्यो पर्सनल काम हो त्यो त मेरो भइ नै रहन्छ भने अर्को ठाउँमा पुग्ने काम पनि हुन्छ होला जजहरू कस्तो पाउनुभयो उहाँहरूले जुन चाहिँ दिनुहुन्थ्यो तपाईँहरूले डान्स गरिसकेपछि एउटा नम्बर दिनुहुन्थ्यो उहाँले प्रतिक्रिया दिनुहुन्थ्यो त्यसलाई कसरी लिनुहुन्थ्यो र कतिको राइट होइन ठिक हुनुहुन्छ है जजहरू भन्ने भइरहेको थियो
फर्स्टमा त वी आर नो वान टु जज एनी वान कि त्यहाँ पुग्नलाई त्यहाँ बस्नु भएको छ नि 3 जना त्यो गर्नलाई उहाँहरूले कति धेरै गरेर आइसक्नु भयो होइन सो आई एम नो वान टु से हि इज राइट सी इज रङ त्यो भन्न म मिल्दैन अनि जति पनि दिनुभएको छ नि त्यो वी आर डिजर्भेबल जस्तो लाग्छ मलाई हामीले नराम्रो गर्दाखेरि कुनै ठाउँमा चुक्दाखेरि उहाँले सम्झाइदिनु भएको छ भने राम्रो गर्दाखेरि तारिफ पनि पाएको छु सो म रेस्पेक्ट गर्छु उहाँहरू 3 जनामा एकदमै मनपर्ने को हो हजुरलाई मलाई दिलीप सर धेरै मनपर्छ आई गेस किनभने उहाँ चाहिँ अलिकति अलि धेरै नै डाउन टु अर्थ एकदमै जेन्युन लाग्छ मलाई त्यो भएर सो अब धेरैजना कन्टेस्टेन्टहरू अझै बाँकी हुनुहुन्छ तपाईँको जर्नी त अहिले स्टप भएको होइन अब झन् स्टार्ट हुने छ होइन सो अब जति पनि जना हुनुहुन्छ कन्टेस्टेन्टहरू उहाँहरूलाई चाहिँ के भन्न चाहन्छ के सुझाव सल्लाह दिन चाहनुहुन्छ यु अल गाइज डिजर्भ द बेस्ट अनि के भन्छ तपाईँहरूले गरेको एफर्ट कतै पनि जाँदैन एन्ड जति गराउनु भएको छ अझै धेरै पुस गर्नु सबैले राम्रो नै होस् चाहन्छु अल द भेरी बेस्ट टु अल अफ यु त्यही हो आई लभ यु अल त्यही हो अडियन्सलाई के भन्न चाहनुहुन्छ अडियन्सलाई पनि त्यही हो अब मलाई जतिले माया गराउनु भएको छ अझै धेरै माया गर्नुहोस् अब यसरी नै माया गऱ्यो भने चाहिँ अब आगामी दिनमा मलाई अझै एनर्जी आउँछ राम्रो काम गर्नको लागि तपाईँहरू बिना त पक्कै पनि हामी के पनि होइन जस्तो लाग्छ मलाई तपाईँहरूको सपोर्ट माया चाहिँ अलवेज आई एक्सपेक्ट सो त्यही अझै धेरै माया गर्छु ओके थ्याङ्क यू सो मच हजुरलाई आइदिनु भयो तपाईँको के कस्तो भयो जर्नी हरिजीसँगको सहकारी रिलेटेड पनि हामीले कुरा गऱ्यौँ निकै नै रमाइलो कुराकानी भयो सो आगामी दिनमा अझै नयाँ नयाँ काम गरेर लिइरहनु होला हामीमा होइन सो थ्याङ्क यू सो मच आइदिनु कुरा गर्नु र आगामी दिनलाई बेस्ट विसेस थ्याङ्क यू सो मच थ्याङ्क यू